Niko bawa pasi bawa mila niko bencara ani mile, ko amara dinju. Apa tu sahaja other biasa kita sebahara pani. Isto bicara lebaya. Sari pira lakshola, ada biasa no biasa kita sari mami lepas orang sakit na, ina. Kita baru nanti upaya lama mili, tapi sengaja kurang kani muda kiri. Walau tak perlu thati ulam, bahasa sakti na, berana samjau nanti ulam ni. Ramli buahnya thi na, doktor le cie, naura 10 mihna ke 10 dino wadiya. Ani ramli cie buahnya thi na, operasi nunsa wane ra, buahnya wane, doran nunsa wane ra. Thati na mamile. Ini wane bersih, doktor le cie, samjau nanti na, berana sakti aja. Aja. Ani, mami sanga antim kurang ke bahagia kamu? Antim kurang ada titi bahagia na. Khasi bolan sange the na. Ani hospital lah reza ani pasi dille bolan bahagia ani. Gawat suru din mata. Alkah angkat je kholnu bahagia kere ani. Feri katih 3-4 ganta pasi gawat ani dekte deh na. Tapi. Ini mami boleh dekna payah no? ते स्ट्रेस और मलाई को देखे थे। हमी तो पहले ही अदरे दास सुलील बात उठा पहले पढ़ाई को करीब 50,000 पैसा हमी तो पहले यहाँ दी दे शो संग संगे कतार में बस नूने एक शना दासु वहाँ को नाम ठके मलाली अलियात सही ना वहाँ ले पिनी हमें लाई करीब 20,000 पैसा स्वयं करने भाग उठियो हमें ली ये पैसा ये परिवार को लागी हस्तांतरण करते शो लाउंस ये पैसा कुठा बाढ़ तीर्ण सही ना बन बाते हैं ना अच्छा इले कती सा कुठा बाढ़ तीर्ण लागी इले सुधे सही ना बुआले बने थे अने वाले जे पॉजिटिव मेरे दिल जो इले सब सब तीले थे अरे बुआ संग कांटेक्ट होने जाता है क्यों है ना क्वालिटी बुआ कांटेक्ट बात सही ना चाहिए ना कांटेक्ट ना आमा बीत तक रिपीनी फोन करने भाई ना मम्मी को भाई नहीं अलग करने आते हो अने कुआरी को से वहीं गांव में गए बने से राक्षस बनने आते हो तब एक गांव में गावने बने से बाबा को कत्ती को माया लक्ष्य तो पहला है लगते नहीं जीटीवी हरपल तपाईंको हृदयमा दर्शक नमस्कार म दीपक नेपाली तपाई यतिबेला जीटीवी हेर्दै हुनुहुन्छ क्यामेरामा सुरज दर्शक यतिबेला म पोखरामा छु र पोखरामा मैले करिब 2-3 महिना पहिले एकजना महिला जसको पित्त थैलीमा क्यान्सर थियो रा वहाँ आयली वहाँ को आमले से कार्यक्रम संघर्ष का कथा बनाया गया था वहाँ लाई उपचार गरना कुलागी पैसा थी ही ना अनि चुराचुरी कमाऊं निवास्ता का थी नन संसंगे सिरमान देखी ठाड़ा उन्होंने थियो रा हमें संघ गुहार मार्ग दिए उन्होंने थियो वाले अब मेरे उपचार कुलागी के ही आर्थिक संकलन गर्दिनु उसमें बांसना सहानसु मेरे र हमें लेकिन हमें ले तत्काल राहत उठाना न सके पने कहीं समय पछाड़ी तरह वहाँ को इली निधन भेज सके करें इसमें आपको मिलते भेज सकियो र अपनी हमें लेकिन
उहाँको नाममा उठेको पैसा बोकेर हामी यो परिवारमा आएका छौँ। उहाँको छोराछोरी अहिले चाहिँ यो घरमा बसिरहनु भएको छ, आमा हुनुहुन्न, बाबाको साथ छैन, सँगसँगै उहाँ अहिले आमाको वियोगमा बसिरहनु भएको छ। दर्शकबिन, निकै नै पीडादायी अवस्थाको यो परिवार छ। घरमा अब कसैले गाइड गर्ने मान्छे कोही छैनन्, दिदी र भाइ मात्र बसिरहनु भएको छ। विदेशमा बस्नुहुने हामी सबैको भगवान् लीलबहादुर थापाले यो परिवारको लागि पहिलेदेखि सोचिरहनु भएको थियो, मैले यो परिवारलाई के सहयोग गर्नुपर्छ, मैले गर्छु भन्नुभएको थियो। आज त्यही सहयोग बोकेर र एकजना कतारमा बस्नुहुने युवासँग हामीले कुराकानी गरेका थियौँ, उहाँले पनि हामीलाई केही सहयोग पठाउनु भएको छ। आज ती पैसाहरू बोकेर यो परिवारसँग आएको छु, म केही कुराकानी गर्ने प्रयास गर्छु। नमस्ते। नमस्ते। नमस्ते भाइ। नमस्ते। तपाईँको नाम? एलिसा परियार। तपाईँको? अमित परियार। अनि मम्मी बितिसक्नु भएछ होइन? हजुर। कहिले बित्नु भएको? 9-10 गते बित्नु भएको, यही महिनाको। यही महिनाको 10 गते बित्नु भएको? हजुर। ए, अनि त्यसपछि तपाईँ हस्पिटल जान पाउनु भएको थिएन वा मम्मीले लिएर? त्यसपछि गएन, धेरै नै सन्चो भएको थिएन, अनि यहीँ जिएमसीमा लगेको, अनि त्यहीँ नै आइसियुमा राखेको थिएँ कि रे, सन्चो भएन। सन्चो भएन है? के भन्दै हुनुहुन्थ्यो त्योभन्दा अगाडि मम्मीसँग के कुराकानी भएको थियो? त्यो 1-2 हप्ता भइसकेको थियो, बोल्नै सक्नु भएको थिएन कि, आफै आवाजै नआउने, राम्रोसँग बोल्न सक्नु भएको थिएन, त्यसपछि त्यही भएर हस्पिटल लगेको। अनि हस्पिटल लगेर आइसियुमा राखेको थियो? हजुर। अनि त्यस्तो तडपी तडपी कति दिन बस्नुभयो यो कोठामा तपाईँसँग? कति साथमा कति दिन बस्नुभयो, कति महिना बस्नुभयो? बिरामी भएर त्यो धेरै नै साह्रै भएको चाहिँ 1 महिना भएको थियो, त्योभन्दा अगाडि चाहिँ 9-10 महिना भयो। ए, भनेपछि आज मम्मीको साथ छैन तपाईँको, होइन? हजुर। अनि साह्रै पीडा लाग्छ होला, आज पैसा नभइसके पछाडि मम्मीलाई बचाउन सकिएन, होइन? हजुर। के भन्नुहुन्थ्यो पहिला मम्मीले तपाईँसँग कुराकानी हुँदाखेरि? उहाँलाई त पहिल्यै थाहा थियो होला म बाँच्न सक्दिनँ भनेर सम्झाउनु हुन्थ्यो होला नि, होइन? हामीले भनेको थिएनौँ, डक्टरले चाहिँ 9 र 10 महिनाको डेट दिनुभएको थियो, अनि हामीले चाहिँ भनेको थिएन अपरेसन हुन्छ भनेर, भन्यो भने डराउनुहुन्छ भनेर, थाहा थिएन मम्मीलाई। ए, भनेपछि डक्टरले चाहिँ सन्चो हुँदैन भनिसके रहेछ? हजुर। ए, तर तपाईँले चाहिँ मम्मीलाई चाहिँ सन्चो हुँदैन भनेर भन्नुभएको थिएन? डक्टरले नभन्ने भन्नुभएको थियो, त्यही भएर। के लाग्छ, साथमा पैसा भएको भए मम्मीको उपचार हुन्थ्यो, बचाउन सकिन्थ्यो जस्तो लाग्छ? लाग्थ्यो? हजुर, अलिअलि समय, त्यो किमोले चाहिँ थोरै समय अलि लम्ब्याउँछ भन्नुहुन्थ्यो, छिटैको अब 9-10 महिनाको डेट दिनुभएछ भने अब 1-1.5 वर्ष हुन्छ भन्नुभएको थियो, त्यस्तो भन्नुभएको थियो है। अच्छा, त्यो डक्टरले त्यस्तो मम्मीको उपचार निको छैन, सन्चो हुँदैन भन्ने खबर पाउँदा तपाईँलाई त त्योभन्दा पहिलेदेखि एकदमै पीडा मनाउँथ्यो होला, होइन? हजुर। साह्रै दुःख लाग्थ्यो? हजुर। अनि मम्मीसँग अन्तिम कुरा के भएको थियो बाबु? अन्तिम कुरा त त्यति भएको थिएन, खासै बोल्नु पनि सकेको थिएन, अनि हस्पिटल लगेर रहेछ, अनि पछि दिदीले बोलाउनु भएको थियो, अनि गएको सुरु दिनमा त हल्का आँखा चाहिँ खोल्नु भएको थियो के अरे, अनि फेरि कति 3-4 घन्टा बसी गएको त अनि देख्दै देखेन, त्यही हो। मम्मीले देख्न पाएनौ? त्यही स्ट्रेचरमा ल्याएको देखेको थिएँ। मम्मीलाई निको हुँदैन भन्ने कुरा त थाहा थियो है? थाहा त थियो। अब कसरी पढ्ने हो, कसले पढाएर आफ्नो भविष्य उज्जवल बनाउने हो? कतिमा पढ्दैछ अरे? म 10मा। 10मा। अब के छ, पढ्न सक्ने अवस्था छ कि छैन, पढाउन सक्ने अवस्था छ कि छैन दिदीले? पढाउनु त सक्नुहुन्छ जस्तो लाग्छ। सक्नुहुन्छ? के गर्नुहुन्छ तपाईँले अहिले? अहिले गरेँ होइन, पहिला चाहिँ टिचिङ गरेको थिएँ, अर्को वर्ष नि फेरि टिचिङमै जान्छु होला। अहिले कतिमा पढ्नुहुन्छ? अब ब्याचलर। ब्याचलर हो। अब सहारा भनेको मम्मीको थियो, अब गिटी बालुवा गरेर भए पनि मम्मीले चाहिँ अहिलेसम्म पढाउनु भयो, हुर्काउनु भयो, होइन? आज त्यही मम्मीको सपना पुरा गर्नु पनि छ, आमालाई सुख दिन्छु, खुसी दिन्छु भन्ने त थियो होला, होइन? आज भोलि म ठुलो सफलता पाएपछि पनि मेरो खुसी कहाँ पुग्ने भन्ने त फिल हुन्छ, होइन?
मम्मीले के भन्नुहुन्थ्यो के बनाउँछु के गर्छु भन्नुहुन्थ्यो मम्मीले पढेर विदेश जाऊ भन्नुहुन्थ्यो विदेश जाऊ राम्रो हुन्छ भन्नुहुन्थ्यो अब यो ठाउँमा होइन अरू अरू ठुला ठुला अवसर राम्रो पैसा आउने ठाउँमा अझै राम्रो केही अवसर पाए गर्नुहुन्छ जब गर्नुहुन्छ जागिर गर्नुहुन्छ हजुर त्यस्तो कुनै एउटा अपराध छ छैन हामी तपाईँलाई आदरणीय दा सुलिल बहादुर थापाले पठाएको करिब 50,000 पैसा हामी तपाईँलाई यहाँ दिँदैछौँ सँगसँगै कतारमा बस्नुहुने एकजना दाजु उहाँको नाम ठ्याक्कै मलाई अलि याद छैन उहाँले पनि हामीलाई करिब 20,000 पैसा सहयोग गर्नुभएको थियो हामीले यो पैसा यो परिवारको लागि हस्तान्तरण गर्दैछौँ र आज मैले उहाँको आमाको उपचारको लागि केही सहयोग हुन्छ कि भनेर मैले अभियान चलाएको थिएँ तर मैले थाहा थिइनँ यो कोठामा आयौँ यो घरमा आयौँ मैले सोचिरहेको थिएँ उहाँको आमालाई पनि साथमा भेट्छु होला भन्ने सोचिरहेको थिएँ तर के गर्ने अब दैवको लीला यस्तै नै हो उहाँको समस्या थियो अब उहाँले छोडेर गए पनि छोराछोरी एकदमै विचल्ली हुन्छन् भन्ने कुरा थाहा हुँदाहुँदै पनि दैवले त्यो नसोच्दो रहेछ त्यही भएर आज चाहिँ उहाँ हाम्रो साथ सामु हुनुहुन्न र जहाँ भए पनि उहाँको आत्माले शान्ति पाओस् यही कामना गर्न चाहन्छु र मैले यो परिवारको लागि उठाएको पैसा यहाँ हस्तान्तरण गर्दैछु तपाईँ देख्न सक्नुहुन्छ दर्शविन आदरणीय दा सुलिल बहादुर थापा पूर्वदेखि पश्चिम महाकाली जहाँ जहाँ हुनुहुन्छ सबै ठाउँका दिनदुखी गरिबहरूलाई चाहिँ यसरी नै सहयोग गर्दै आउनुभएको छ हामी सबैको भगवान् हुनुहुन्छ हामी सबैले जय जय भन्नुपर्छ उहाँलाई तपाईँलाई पनि कतै कहाँ कहीँनिर दुःख छ भने यसरी सम्झे मात्र पुग्छ यसरी चाहिँ पैसा पठाउनु भने दासु लीलबहादुर थापा र अन्य एकजना युवालाई पनि विशेष धन्यवाद दिन चाहन्छु यो परिवारको लागि हातमा पार्दैछु लाउनुहोस् यो पैसा कोठाबाट तिर्न छैन भन्नुभएको थियो होइन अहिले कति छ कोठाबाट तिर्नको लागि अहिले सुधै छैन बुवाले बुवालाई भनेको थिएँ अनि उहाँले चाहिँ पछि तिमीहरूले जहिले सक्छ त्यसले त्यो अहिले बुवासँग कन्ट्याक्ट त हुन्छ तपाईँको होइन गर्भवती बुवा अनि बुवासँग अहिलेसम्म यसरी बिचल्ली हुँदाखेरि पनि कन्ट्याक्ट भएको छैन छैन कन्ट्याक्टमा आमा बित्दाखेरि पनि फोन गर्नु भएन मम्मीको बहिनीहरूले गर्नुभएको थियो अनि गरेको चाहिँ उहीँ गाउँमा गयौँ भने चाहिँ राख्छु भन्नुभएको थियो तपाईँहरू गाउँमा गाउने भनेपछि बाबाको कतिको माया लाग्छ तपाईँलाई लाग्दैन है तपाईँलाई कति लाग्छ बाबाको माया आज मम्मी बित्दाखेरिसम्म पनि बाबाले फोन गर्नु भएन थाहा छैन हामी सानैदेखि छुट्टिएको हो त्यो भएर हो र अनि तपाईँलाई यसरी पैसा सहयोग आउँदा कतिको खुसी लाग्छ खुसी लाग्छ लाग्छ है अब यो पैसाले के गर्नुहुन्छ भाइलाई पढाउने अनि कोठाबाट तिर्ने हुन्छ हस् हुन्छ धन्यवाद अब तपाईँ यसरी भाइको भविष्यको लागि लडिरहनु भएको छ भाइलाई राम्रोसँग पढाउनु होला र तपाईँको आफ्नो जिन्दगी पनि उज्जवल रहोस् यही कामना गर्न चाहन्छु है के भन्न चाहनुहुन्छ सहयोग गर्नुहुने सहयोगीहरूलाई के भन्न चाहनुहुन्छ सहयोग गर्ने सहयोगीहरूलाई धेरै धेरै धन्यवाद तपाईँले के भन्नुहुन्छ धेरै धन्यवाद यति गरेको नि हाम्रो लागि ठुलै सहयोग हुने जी टिभी हरपल तपाईँको हृदयमा